अब हामी विगति वाचन तर्फ जानेछौँ। दिपो आदर्श बौद्धिक क्याम्पसका क्याम्पस प्रमुख राजकुमार राजुलाई अनुरोध गर्दछु। प्रथम डिपो कप आजभन्दा 19 वर्ष अगाडि अर्थात् 2061 सालमा प्रथम पटक आयोजना गरिएको थियो। त्यसै गरी 2062 सालदेखि 2079 सालसम्म पनि सफलतापूर्वक नै दोस्रो तेस्रो गर्दै 17 ललित अमर डिपो कप सञ्चालन भएको कुरा यहाँलाई अवगत नै छ। आज फेरि हामी तपाईँहरू समाजको संवाद पत्रकारहरूको सहयोगमा 18 ललित अमर डिपो कप तथा पहिलो चरणमा प्रदर्शित हुने विद्यालय बिचमा पहिलेदेखि नै हुँदै आएको स्वर्गीय दिलकुमार डेट च्याम्पियनसिप कप यही विधि 2080 साल मङ्सिर 15 गते शुक्रबारदेखि मङ्सिर 22 गतेसम्म सञ्चालन गर्ने अठोट गरेका छौँ। साथै विगतमा डिपो कपलाई सफलतापूर्वक सञ्चालन गर्न यहाँले पुर्याउनु भएको सहयोगको लागि धन्यवाद व्यक्त गर्दै 18 ललित अमर डिपो कप तथा दिलकुमार प्लेट च्याम्पियनसिप कप 2080 पनि पूर्ण सहयोगको अपेक्षा राख्दछौँ। डिपो कपका उद्देश्यहरू एकमा कक्षा 5 सम्मका बाल बालिकाहरूभित्र लुकेर रहेको असीमित प्रतिभा लोकप्रिय खेल फुटबलद्वारा प्रदर्शन गर्न, दुईमा राज्य स्तरीय फुटबल प्रतियोगिता सञ्चालन गरी धरान उपमहानगरपालिकाभित्रका बोर्डिङ स्कुलहरू बिच आपसी सद्भाव कायम गर्न तथा स्थान गर्न, तिन विशेष गरेर ठुल्ठुला खेलाडीहरूको लागि मात्र प्रतियोगिताहरूको आयोजना हुने तर पहिला बाल खेलाडीहरूको लागि उपयुक्त अवसर नभएकोले विशेष यिनै बाल खेलाडीहरूलाई सुनौलो अवसर प्रदान गर्न डिपो कप आयोजना गरिएको। चार आजको युगमा ठुलो भइसकेपछि मात्रै फुटबल खेल्न सिकेर अन्तर्राष्ट्रिय स्तरको फुटबल खेल्न असम्भव भएकोले ग्रास रुट लेभलदेखि नै थोरै भए पनि यसको लागि धरानबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको फुटबल खेलाडी उत्पादनको लागि सहयोग गर्न डिपो स्कुलले नै किन एकमा डिपो स्कुल ऐतिहासिक आवश्यकता अनुसार समाजद्वारा समाजका लागि स्थापना भएकोले, दुई नाफा कमाउने उद्देश्य नभई समाज सेवामूलक सार्वजनिक शैक्षिक संस्था भएकोले, तिन गुणस्तरीय शिक्षा भन्नाले बाल बालिकाहरूको चौतर्फी व्यक्तित्व विकास समेट्न सक्ने विभिन्न अतिरिक्त क्रियाकलाप मध्ये फुटबल एक भएकोले, अठारौँ ललित अमर डिपो तथा दिलकुमार प्लेट च्याम्पियनसिप कप 2080 गत सालका विजेता नेपाल प्राइभेट स्कुल धरान 14 गत सालको उपविजेता इस्टर्न एजुकेसनल एकाडेमी धरान 17 तेस्रो स्थान धरान लिगामेन्ट स्कुल धरान 16 गत सालको प्लेट च्याम्पियनसिप एक्वा डाइनेस्टी स्कुल धरान 17 गत सालको प्लेट उपविजेता बरा राइजिङ स्टार बरा क्षेत्र। पुरस्कारको राशि यसपटक हामीले प्रथम पुरस्कार नगद 11,111 घनिशील मेडल भ्रमण पत्र गरेको छु। दोस्रो पुरस्कार नगद 7,000 सिल मेडल तथा प्रमाणपत्र, तेस्रो पुरस्कार 5,000 सिल मेडल तथा प्रमाणपत्र, प्लेट च्याम्पियनसिप मेडल पुरस्कारहरू 3,000 घनिशील प्रमाणपत्र, प्लेटहरू नगर नगद रु 2,000 प्रमाणपत्र। अनुमानित बजेट सम्बन्धी 2079 सालको डिपो कपमा 3,10,900 खर्च भएको थियो भने बजट 98,525 भएको छ। यसपालिको अनुमानित खर्च 4,76,860 हुनेछ। हाम्रो अनुमानित आयमा प्रवेश शुल्क बाबत हाम्रो 48,000, प्रायोजक विभिन्न धाराहरूबाट 2,99,336, अक्षय कोषबाट 36,000, अघिल्लो वर्षको सञ्चिति हाम्रो 93,524 रहेको छ। र अब हाम्रो अनुमानित व्ययतर्फ पत्रकार सम्मेलन बापत रु 20,000, नगद पुरस्कार 28,550, प्राथमिक उपचार 10,000, रेफ्री अफिसियल 40,000, ट्रफी र प्रमाणपत्र 65,000,
ग्राम व्यवस्था 20,000 बजट सामग्री 20,000 इन्धन यातायात खर्च 18,000 अतिथि संस्कार 40,000 मञ्च व्यवस्था 35,000 संचार 20,000 साउन्ड सिस्टम जेनेरेटर 38,500 फोटो ब्याज 7,000 म्यानेजमेन्ट 10,000 अतिथि सत्कार समापन 40,000 प्रमुख अतिथिलाई माइक चिनो 10,000 आयोजक तथा अफिसलाई माइक चिनो 21,000 र विविध गरेर 24,306 र जम्मा हाम्रो अनुमानित व्यय 476,860 गरेको यहाँसँग सम्बन्धित जानकारी गराउन चाहन्छु। धन्यवाद। र सदाकर्मी महानुभावहरूमा केही यो प्रतियोगिताको विषयमा कार्यक्रमको विषयमा जिज्ञासा भए फ्लोर ओपन भएको म यहाँलाई जानकारी गर्न चाहन्छु। तपाईँले अघिल्लो वर्ष चाहिँ फाइदा भन्नु देखाउनु भएको छ कि यो फाइदा देखाउनु नमिलेर जतिको तति खर्च देखाउनु भएको हो कि योपल्ट फाइदै नहुने हो कि के हो खासमा? अब यो एकापट्टिको खर्च चाहिँ हाम्रो अनुमानित खर्च हो सर। यो ठ्याक्कै हुँदैन, जस्तो हामीले गत साल पनि हामीले त्यस्तै अनुमानित बजेट पेस गरेको थियौँ, तर अनुमानित बजेट भन्नुभन्दा भित्रै रहेर हामीले खर्च गरियो र हाम्रो 3,10,000 मात्रै भयो 79 सालमा। भनेपछि यो बचत भएको राम्रो चाहिँ हामीले अर्को वर्षको लागि हामी प्रयोग गर्दै जान्छौँ। यदि बचत त्यति गर्ने भने अनुमान पनि खुलाउनु मिल्दैन कि के बचत संस्थागत प्रायले चाहिँ फाइदा यति भयो अर्को अर्को वर्ष देखिन्छ कि अब त्यसरी प्रतियोगिता गरिन्छ यति खर्च हुन्छ यति बच्छ होला भन्न अगाडि पनि त्यो गर्न मिल्दैन। यति बचाउने भन्ने कुरो चाहिँ अब ठ्याक्कै थाहा नभएको त्यही भन्नु जस्तो गत सालको हाम्रो अनुमानित बजेट भन्दा हामीले खर्चभन्दा कम खर्च गरेर नै बचेको हो। हाम्रो 16 नै हो सर। अन्त यहाँ यहाँ विशेष अनुरोध पनि गरिहाल्नु पर्छ। यहाँ के हुन्छ छ भने यो हामीले 16 मात्रै टिम खुलाउँदाखेरि यो धेरै स्कुलहरू चाहिँ हामीले नियम चाहिँ पठाएकै हुन्छौँ, सबै कुरा पठाएको हुन्छ। टिम चाहिँ तयारी गर्नुहुन्छ, दर्जा चाहिँ गर्नुहुन्न कि अनि लास्टमा गएर उहाँले खेल्न पाउनुहुन्न, त्यो समस्या भएको हुनाले यो समाचार सम्प्रेषण गर्दा फर्स्ट कम यो रुल्समा हामीले गरेर फर्स्ट कम फर्स्ट सर्भ भन्ने त्यसले गर्दाखेरि धेरै विद्यालयहरू चाहिँ दुखित भएको अवस्था हामीले पाएको छौँ। किनभने केटाकेटीहरू तयारी भएर खेल्न नपाउँदाखेरि धेरै नै गाह्रो हुँदो रहेछ विद्यालयलाई। अहिले विशेष गरी ए डिभिजन क्लबमा खेलिरहेको छौँ उनीहरू हाम्रा विद्यार्थीहरू जुन हाम्रै स्कुलको प्रडक्टहरू पनि अब अन्य विद्यालयको त हामीलाई त्यति त हामीले थाहा हुँदैन, तर हाम्रो विद्यालयको विद्यार्थीहरू चाहिँ ए डिभिजन क्लबमा खेलिरहेका छन्। सोह्रवटा टिम सहभागी हुन्छ, सोह्रवटा टिम चाहिँ जो पहिले इन्ट्री गर्छ उहाँहरूलाई नै पहिलो प्राथमिकता दिन्छ। पहिला चाहिँ के भयो भन्दाखेरि फोनबाट लै हामी आउँछौँ है भनिदिने अनि अर्को टिमलाई रोकिदिने होइन कुरा भइसक्यो भनेर अनि फोनबाट चाहिँ दर्ता गर्दाखेरि चाहिँ कति चाहिँ फेरि पछि ला हाम्रो त टिम भएन नभ्याइदिएको के भनेर चाहिँ नगर्दाखेरि चाहिँ अलिकति समस्या भयो क्या। अनि जसले पहिला आएर दर्ता गर्छ उसैको चढाउँदै जाने त्यो चाहिँ 16 पुगेपछि स्टप गर्छ। अब यो बिचमा चाहिँ भाग लिने अनि बिचमा भागमा लिने स्कुलहरू पनि छ नि त्यस्तो छ नयाँ प्लान आइरहेको एउटै छैन स्कुलहरू छुटेको छ त्यो दादा नगर्नाले सरले पनि यो ठिकै गर्नुभयो। हामीले दुइटै चाहिँ हामीले राख्दैनौँ, एउटा टिमलाई नै हामीले सहभागी गरेर जान्छौँ र कुनै पनि सालमा चाहिँ हामीले दुईवटा टिम राखेका छौँ। दुईवटा टिम भनेर फिक्स दुईवटा टिम छैन टिम स्कुल भनेर 16 टिमलाई सहभागी गराइन्छ। अब आयोजक भएको हुनाले कोही बेला आयोजकको धेरै विद्यार्थीहरू हुन्छ अनि धेरै भएको बेला चाहिँ मन किन दुखाउने आफै स्कुल आयोजक भएको छ त्यो भएको हुनाले चाहिँ कोही बेला एरबी भनेर दुईवटा निकाल्छ नत्र भने त्यो चाहिँ फेरि रियरली मात्रै कन्टिन्यू भन्ने कोही बेला धेरै विद्यार्थी भयो आफ्नो आयो स्कुल आयोजक भएकोले गर्दाखेरि एरबी भनेर छम्थ्यो। हाम्रो